सरकार राज्य में थे, दलाल की सरकार राज्य में थे, राष्ट्रपति सरकार राज्य में थे। सुरक्षा कर्मी को हेलिकप्टर उड़ाएर आज नेपाल को सुरक्षा स्थितिलाई समेत विश्व में जे जसरी निंदनीय घटना का रूप में प्रदर्शन गरिएको छ, यो नेपालको अस्थिरतामाथि हामीले धावा बोल्ने खोजेको रूप में लिएका छौं। अगाडिको साथीले भनेको जस्तै अरु तेस्रो आजभन्दा करीब करीब 22 वर्ष अगाडि नेपाली कांग्रेसको सरकारले अरु तेस्रो विगत योजनालाई सम्पन्न गरेर नेपाललाई लोड सेडिङ मुक्त देश बनाएर जनताको समृद्धि बनाउने जो चाहना हामीले अगाडि बढाएका थियौँ, एडिबीबाट 1% सफ्ट लोनमा लोन लिएर जुन योजना निर्माण गर्ने हाम्रो पार्टीको योजना थियो, तत्कालीन महासचिव एमालेका महासचिव माधव कुमार नेपालले परिपत्र नै गरेर योजनालाई तुयायो, एडिबीलाई रिक्वेस्ट गरियो योजना बनाइदिनुहुन्न भनेर, आज त्यो प्रमाणित भएको छ। हामीले दुई दशकसम्म भन्यौँ एमाले राष्ट्र विरोधी हो, एमाले जनता विरोधी हो, त्यसकारण हामी समयले देखाउनेछ भन्दा भन्दै जे जसरी आज सत्ता पक्षकै सांसदहरूले पनि, माओवादी पार्टीका केही सांसदहरूले पनि, केही राष्ट्रवादी सांसदहरूले पनि दुई देश बीचको सन्धि सम्झौता गर्दाखेरि जसरी संसदको दुई तिहाई बहुमतबाट योजना अरूलाई दिनका लागि पारित गर्नु पर्थ्यो, त्यो कुरा नगरेर केपी ओली र मोदीका बिचमा हस्ताक्षर अघोषित सत्ता हस्ताक्षर गरेर अरू तेस्रो बेचिएको छ, भोलि नेपालका अन्य नली नालाहरू पनि नबेचिउन् भन्नका लागि हाम्रो खबरदारी सभा पनि हो। त्यसकारण मिथिला प्रदेश हाम्रो सभ्यता हो, हाम्रो एउटा अभिन्न अङ्ग हो। आज मिथिला प्रदेशका बारेमा जे जसरी भाजपाका निलम्बित सांसद कृति आजादले जुन अभिव्यक्ति दिएका छन् त्यो निन्दनीय छ। हामीले भारतका प्रधानमन्त्री जो बिजेपी पार्टीबाटै प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई भारतीय राष्ट्रवास मार्फत जानकारी दिओस्, भारतीय राष्ट्रवासका थुप्रै मित्रहरू र सूचनाका स्रोतहरू यहाँ उपस्थित हुनुहोला, उहाँले खबर लगिदिए हुन्छ। जहिलेसम्म कृति आजादलाई कारवाही गरिएको प्रमाण नेपालमा भेटिँदैन तैलेसम्म हामी भारतको संस्थापन पक्षसँग असन्तुष्ट जनाउनेछौँ र हामी उसको कारवाहीको माग जारी राख्नेछौँ। त्यस कारणले यी सबै विषयवस्तु अहिले नेपालको राष्ट्रियतामाथि जे जसरी हस्तक्षेप भइरहेको छ, कम्युनिस्टहरूका नाममा, राष्ट्रवादका नाममा जे जसरी विदेशी हस्तक्षेप यहाँ आमन्त्रण गरिएको छ, यी सबै सवालहरूलाई फेरि म भन्छु प्रमाणित गरिएको छ। मुर्दाबाद।